सबैलाई ख्रीष्ट येशू प्रभुको नाउँमा जय मसीह। र यो विशेष गरी इस्टरको समयमा म तपाईहरुलाई ह्याप्पी इस्टर भनेर विश गर्न चाहन्छु। अनि भर्खरै 2 दिन अगाडि हाम्रो गुड फ्राइडे थियो र अहिले आएर हाम्रो लागि एउटा ह्याप्पी इस्टर आएको छ। र मलाई एउटा कुराको याद आउँछ, एकजना व्यक्तिले बाइबल पढ्दै गइरहेको बेलामा अनि उसलाई एकदमै धेरै रुचि भइरहेको थियो, किनकि उसलाई अब बाइबलभित्र अचम्म कामहरू, मरेको बौरी उठेको, आँधी तुफान शान्त भएको, इभन कोरीहरू शुद्ध भएको, अन्धा देख्ने भएको विषयहरू पढ्दै जाँदा ऊ एकदमै उत्साहित भएर अगाडि बढिरहेको थियो। र एक दिन त्यसरी अगाडि जाँदा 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 ख्रीष्ट येशू प्रभुलाई क्रुसमा, अब त्योभन्दा अगाडि कोडा लगाएर चाहिँ क्रुसमा टाँगिने अवस्थामा आयो। त्यो घडीसम्म पनि ऊ भित्रै किसिमको एउटा उत्थुल पुथुल भइरहेको थियो। अब चाहिँ प्रभुले कुनै अचम्म काम गर्नुहुन्छ होला अनि यो क्रुसबाट उहाँ बाहिर निक्लेर आउनुहुन्छ होला भनेर उसले सोचिरहेको थियो। तर उसको सोचाइको ठिक विपरीत के भयो भन्दा प्रभुको मृत्यु भयो। अनि त्यहाँदेखि ऊ निराश भएर बाइबल बन्द गरेर उसले बाइबल पढ्नै नै छोडिदिएको थियो। तर पछि गएर कसैले उसलाई भन्यो, तिमीले अगाडि अझै पढ्नुपर्ने थियो, 2-4वटा च्याप्टर अगाडि पढेपछि तिमीले थाहा पाउँथ्यौ है, त्यहाँदेखि तिमीले थाहा पाउँथ्यौ। अनि उहाँलाई नभन्दै त्यो कुराले उत्सुकता जागेर आएर 2-4वटा च्याप्टर अगाडि पढेको बित्तिकै अन्तिममा गएर उसले के भेटाएको छ भन्दा ख्रीष्ट येशू प्रभुले मृत्युलाई विजय गरेर बौडी उठ्नु भएको जब भेट्यो, त्यति बेला ऊ यति साह्रो रमायो, यति साह्रो उत्साहित भयो। पहिलो व्यक्ति जसले मृत्युलाई विजय गरेर आउनुभयो, ऊ एकदमै उफ्रियो, हाँस्यो, खुसी भयो। त्यहाँदेखि उसो चाहिँ उहाँ चाहिँ प्रभु येशू ख्रीष्टको फ्यान, प्रभु येशू ख्रीष्टको फलोवर, अन्तिममा प्रभु येशू ख्रीष्टको चेला अनि प्रभु येशू ख्रीष्टको सेवक बन्न गयो। साँच्चै नै रियल हिरो चाहिँ त्यो व्यक्ति हो जसले चाहिँ पक्का मृत्युलाई विजय गरेर बौडी उठ्दछ। अनि त्यस कारणले गर्दाखेरि यहाँनिर जब हामी पहिलो पत्रुस 1 अध्यायको 3 पदमा हामी यहाँनिर यसरी भेट्छौँ, यहाँनिर यसरी लेखेको छ, 1 Peter chapter 1 verse 3, पहिलो पत्रुस 1 अध्यायको 3 पदमा, परमेश्वर राम्रो प्रभु येशू ख्रीष्टका पिता धन्यका हुनुहुन्छ, उहाँको महान कृपाले मृतकबाट येशू ख्रीष्टको पुनरुत्थानद्वारा एउटा जीवित आशाको निम्ति हामी नयाँ गरी जन्मेका छौँ। है, यहाँनिर ख्रीष्ट येशू प्रभुलाई है परमेश्वर पिताले आफ्नो उहाँको महान कृपाले मृतकबाट ख्रीष्ट येशूको पुनरुत्थान है, जो चाहिँ एउटा पहिलो फलको रूपमा उहाँ चाहिँ हाम्रो लागि एउटा जीवित आशा बनेर आएको छ। र यो इस्टरको दिन धेरैवटा मण्डली अनि विश्वासी जनहरूको बिचमा रमाहट, खुसियाली मनाउने गर्छ, किनकि हाम्रो तर्फबाट ख्रीष्टले पापमाथि विजय ल्याएको दिन हो। र यो जुन पुनरुत्थान भन्ने जुन शब्द छ, यसलाई ग्रिक भाषामा एनेस्थेसिया भनेर भन्ने गर्छ। स्टेसियस भनेको चाहिँ उठ्नु भनेको, अनि एना भनेको चाहिँ माथि भनेको, अनि त्यो चाहिँ मरेकोबाट है, एउटा त्यस्तो अवस्थाबाट माथि बौडी उठ्नु भनेर भनेको हुँदछ। अनि यसै कारणले गर्दा हामी प्रभुलाई महिमा दिन्छौँ। अनि एकचोटि एउटा एकजना भाइले प्रभुलाई ग्रहण गरेको थियो, अनि उसले प्रभुलाई ग्रहण गरेको कारणबाट चाहिँ उसको सहकर्मीहरू, उसको साथीभाइ, आफन्तहरू सबै उसको विरोधमा खडा भयो। अनि जब उसको विरुद्धमा खडा भएपछि उनीहरूले घरिघरि सोध्न थाल्यो, तिमीले आफ्नो आस्था पुरानो बाउबाजेले गरेर ल्याएको सबै कुरालाई त्यागेर किन चाहिँ येशू ख्रीष्टलाई तिमीले विश्वास गरेको हो? अनि उसलाई परमेश्वर पवित्र आत्माले यस्तो खालको ज्ञान, यस्तो खालको बुद्धि दिनुभयो ताकि उसले त्यो सबैजनालाई एक ठाउँ भेला गरेर भन्यो, यदि तिमी गइरहेको बेलामा कुनै ठाउँ एउटा नयाँ ठाउँ गइरहेको बेलामा अनि एउटा दो बाटोमा आइपुग्यो, अब दाहिनेपट्टि लाग्नुपर्ने कि देब्रेपट्टि लाग्नुपर्ने तिमीलाई थाहा छैन, त्यो नयाँ बाटो, अनि त्यति बेला चाहिँ तिम्रो छेउमा चाहिँ एउटा यतापट्टि मरेको मान्छे लास, अर्को चाहिँ उताबाट एउटा जिउँदो मान्छे छ भने तिमी कसलाई सोध्छौ? यो बाटो कहाँ, कुन बाटो जाँदाखेरि चाहिँ सही बाटो पुग्छ भन्दा कसलाई सोध्ने? अनि स्वाभाविकै हामी कसैले पनि त्यो मुर्दालाई सोध्दैनौँ, किनभने मुर्दाले बोल्दैन है, उसले केही भन्न सक्दैन। तर जिउँदोलाई हामी सोध्छौँ, दाहिनेपट्टि जाउँ कि देब्रेपट्टि जाउँ। अनि त्यही तरिकाले उसले यसरी सम्झायो, मैले पनि जिउँदो परमेश्वर जसले जो मृत्युलाई विजय गरेर बौडी उठ्नु भएको छ उहाँलाई भेटाएको कारणले गर्दाखेरि चाहिँ मैले अब
त्यो जीवित परमेश्वरलाई आफ्नो जीवन समर्पण गरेर उहाँमा आस्था राखेर उहाँलाई नै मुक्तिको बाटोदेखि मात्र नभएर यो संसारदेखि अर्को लोकको जीवनको सबै बाटो थाहा हुने जो जिउँदो परमेश्वर हुनुहुन्छ उहाँलाई नै सोधेर उहाँको अगुवाईमा उहाँको पछि लाग्ने मैले निर्णय गरेको हो भनेर त्यो व्यक्तिले बताएको छ है। त्यसरी नै हामी एकदमै आनन्दित छौँ किनभने इस्टरको समय हो। तर म तपाईँलाई आज केही कुरा यो विषयमा तपाईँलाई भन्न चाहन्छु। वास्तवमा हाम्रो प्रकाशको सिरिज चलिरहेको थियो, तर अब यो गुड फ्राइडे र इस्टरको कारणले गर्दाखेरि चाहिँ हामीले यो कुराहरू अहिले आजको दिन यसलाई स्किप गरेर अनि अर्को हप्तादेखि म फेरि प्रकाशको 15 अध्यायदेखि अगाडि बढाउने छौँ। तर आज हामी छोटो समय एटलिस्ट इस्टरको विषयमा केही कुराहरू हामी हेर्नेछौँ। त इस्टर भनेको के हो त? खास गरी है हामी ह्याप्पी इस्टर भनेर भन्छौँ। अनि यहुदीहरूको पर्वहरूमा हामीलाई थाहा छ 7वटा पर्वहरू छन्। ती 7वटा पर्वमा पहिलो 3वटा जुन पर्व छ निस्तार चाड, अखिमेरी रोटी र पहिलो फलको जुन चाड छ यो चाहिँ यही अप्रिल महिनामा हो। यहुदीहरूको चाहिँ पहिलो महिना निसान भन्छ। त्यसको 14 तारिक जुन अहिले गुड फ्राइडेमा पर्ने गर्थ्यो 14 गते, त्यो दिन चाहिँ निस्तार चाड उनीहरूको सुरु हुन्छ। त्यहाँदेखि ठिक त्यसको भोलिपल्ट 15 को दिन चाहिँ उनीहरूको अखिमेरी रोटीको चाड सुरु हुन्छ, जुन चाहिँ 7 दिनसम्म तिनीहरूले मनाउनु पर्छ। खमिर नहालेको रोटी खानुपर्छ। अनि तेस्रो दिन चाहिँ पहिलो फलको चाड भन्छ। अनि निस्तार चाड भनेको चाहिँ उनीहरूले थुमा बलिदान गर्नुपर्ने दिन हो। र वास्तवमा हामी सबैलाई थाहा छ यो निस्तार चाडको थुमा चाहिँ ख्रीष्ट येशू प्रभु हुनुहुन्छ, जो चाहिँ तपाईँहरू मेरो पापको लागि आजभन्दा 2 दिन अगाडि मतलब आजभन्दा 2000 वर्ष अगाडि विशेष गरी गुड फ्राइडेको दिन उहाँ क्रुसमा बलि हुनुभयो। अनि त्यहाँदेखि शुक्रबार, शनिबार, आइतबारको बिहान उहाँ फेरि बौडी उठ्नुभयो। तेस्रो दिन जो पहिलो फलको चाड जुन छ त्यो चाहिँ ख्रीष्ट येशूको बौडी उठेको या पुनरुत्थानको कुरालाई देखाउँदछ। र आज हामी जब यो कुराहरू गर्छौँ गुड फ्राइडे र इस्टरलाई समेटेर हामीले कुरा गर्छौँ, तब हामीले यो कुरा चाहिँ जान्नुपर्छ कि ख्रीष्टको क्रुसमा बलि हुने भएर मृत्यु भएकोदेखि लिएर अनि मृत्युबाट पुनरुत्थान भएको जुन कुरा छ यो चाहिँ इसाई विश्वासको जग पनि हो, इसाई जीवनको पनि यही जग हो अनि इसाई सेवाकाईको पनि यही जग हो। हामीले पहिलो कोरिन्थीको पुस्तकमा जब हामी हेर्छौँ, म तपाईँलाई पहिलो कोरिन्थीको पुस्तक तपाईँलाई पढेर सुनाउने छु। पहिलो कोरिन्थी 15 अध्यायको 14 पदमा यसरी लेखेको छ। पहिलो कोरिन्थी 15 अध्यायको 14 पदमा म पढ्न लागिरहेको छु। यहाँनिर यसरी लेखेको छ, यदि ख्रीष्ट मृतकबाट पुनः जीवित पारिनु भएको होइन भने त हाम्रो प्रचार व्यर्थ हुन्छ र तिमीहरूको विश्वास पनि व्यर्थ हुन्छ। हेर्नुहोस्, हाम्रो विश्वासको जग, इसाई जीवनको जग अनि इसाई सेवाकाईको मेन जग र आदर चाहिँ ख्रीष्ट जो क्रुसमा बलि भएर आफ्नो सबै रगत बगाउनु भयो, क्रस जो क्रुसिफिकेसन छ, अनि साथसाथै मृतकबाट तेस्रो दिन उहाँ पुनरुत्थानबाट जीवित हुनुभएको जुन कुरा छ, यो दुईटा कुरा चाहिँ हाम्रो इसाई जीवनको विश्वासको पनि, हाम्रो व्यक्तिगत जीवनको पनि अनि हाम्रो सेवाकाईको पनि खास तपाईँको आधारभूत जगहरू हुन्। अनि यहाँदेखि यदि तपाईँले मैले सुसमाचारको कुरा गर्दा हो भने सुसमाचारको मेन कम्पोनेन्ट नै यही हो। सुसमाचारको मेन भित्रको गुदिनी के हो भन्दा क्रुसमा प्रभु येशू ख्रीष्ट हाम्रो र तपाईँको पापको लागि क्रुसमा बलि हुनुभएको, साथसाथै तेस्रो दिन मृत्युलाई विजय गरेर उहाँ बौडी उठेको दुईटा कुराहरू चाहिँ तपाईँहरू मेरो सुसमाचारभित्र हुनुपर्छ, तब मात्र त्यो सुसमाचार पूर्ण हुन्छ है। त्यस कारणले गर्दाखेरि यो चाहिँ एकदमै इम्पोर्टेन्ट हो। र जब हामी सुसमाचार गर्छौँ, सुसमाचार हामी क्रुसको बलिदान अनि मृत्युबाट पुनरुत्थानको कुरा हामी सुसमाचारमा गर्छौँ, तर त्यो सुसमाचारमा मात्र सीमित हुनु हुँदैन। हामी इसाई प्रभुको चेलाहरू, प्रभुलाई विश्वास गर्नेहरू अनि प्रभुको सेवकहरू चाहिँ त्यो चाहिँ हाम्रो जीवनभित्र पनि व्यवहारमा उतारेको हुनुपर्छ। र त्यस कारणले गर्दा ख्रीष्टलाई पछ्याउने उहाँको चेला अनुयायीहरूले यो दुईटै कुरा आफ्नो जीवनमा भोगेको र अनुभव गरेको हुनु पर्यो। पहिलो कुरा त हो हामी ख्रीष्ट जस्तै क्रुसमा त्यो 90 किलोको सायद त्यो क्रुस हामीले उठाउन नपरे तापनि तर दैनिक जीवन तपाईँ र मैले
ख्रिस्टको पछाडि लाग्दाखेरि क्रुसलाई बोकेर हिँड्नुपर्छ। इसाई जीवन जिउँदाखेरि कोही बेला हामीलाई यस्तो खालको प्रेसर आइपर्छ, माथिबाट खोला एकदमै डरलाग्दो करेन्टमा माथिबाट खोला बग्दैछ भने हामी त्यसको विपरीत दिशामा हिँड्दै गरेको अनुभव हामीलाई हुन्छ। तर त्यो चाहिँ तपाईँ र मैले क्रुस बोकेको, किनकि हाम्रो मनले हाम्रो आफ्नो शरीरकै सबभन्दा पहिला युद्ध सुरु हुन्छ, द्वन्द्व सुरु हुन्छ। किनकि हाम्रो शरीरले संसारिक अभिलाषा, संसारिक सुख, संसारिक कुराहरू पछि लाग्छ भने, तर परमेश्वरको पछाडि लाग्दा उहाँको चेला बन्नुपर्दा, जब हामी क्रुस उठाउनु पर्दा शरीरको अभिलाषालाई मारेर माथिको कुराहरूलाई ध्यान दिएर अगाडि हिँड्नुपर्ने हुन्छ। अनि त्यो चाहिँ तपाईँ र मेरो लागि एउटा व्यक्तिगत लडाइँ र व्यक्तिगत क्रुस बोकाइ हुन्छ। त्यसले गर्दा बाइबलले के भन्दछ भने, प्रभुको वचनले भन्छ, यदि कोही मेरो पछि आउन चाहन्छ भने आफै आफूलाई अस्वीकार गरून् र आफ्नो क्रुस उठाएर डेली मेरो पछि लाग्नुपर्छ भनेर भन्दछ। अनि केवल क्रुस या जब ख्रिस्टलाई पछ्याउने एउटा चेलाले सुसमाचार मात्र नभएर आफ्नो व्यक्तिगत जीवनमा आफूले पनि त्यो क्रुस बोकेर परमेश्वरको सहायता, पवित्र आत्माको सहायता, उहाँको वचनको उत्साहद्वारा हामी जब त्यो क्रुस बोकेर हिँड्छौँ अनि दैनिक हाम्रो क्रुस हामी बोकेर हिँड्दै अनि दैनिक हामी त्यो क्रुसमाथि हामी त्यसरी नै ख्रिस्टको लागि दुःख कष्ट सहँदै हामी जब अगाडि बढ्छौँ, बलिदानको साथ जीवन जिउन थाल्छौँ, अनि त्यति मात्र नभएर हाम्रो जीवनमा पुनरुत्थानको चिन्ह पनि देखिनु पर्यो। पुनरुत्थानको चिन्ह चाहिँ के हो त भन्दाखेरि, एउटा चेला मान्छे चाहिँ केवल दुःख कष्ट उठाउने त हामी उठाउँछौँ, तर साथसाथै हाम्रो चरित्र, हाम्रो सोच, हाम्रो विचारहरू डल्लै नवीकरणबाट नयाँ भएको हुनु पर्यो। त्यो चाहिँ जस्तो तपाईँले यर्मियाको पुस्तक 1 अध्यायको 10 पदमा परमेश्वरले यर्मिया अगमवक्तालाई के भन्नुभयो भने, तिमीलाई चाहिँ अब उखाल्ने, भत्काउने अनि भत्ताबुङ्गा पार्नको लागि, फेरि त्यहाँदेखि उता रिपेयर गरेर पुनर्निर्माण गरेर फेरि बनाउनको लागि मैले तिमीलाई विभिन्न जातिहरूको बिचमा अगमवक्ताको रूपमा नियुक्त गरेको हो भनेर परमेश्वरले आफ्नो दास यर्मियालाई भन्नुभएको थियो। अनि यसको अर्थ चाहिँ के हो भने, तपाईँ र म ख्रिस्टलाई पछ्याउँदाखेरि उहाँसँग सँगसँगै भएर क्रुस बोकेर हिँड्दाखेरि हामीलाई परमेश्वरको वचन जब हामी पढ्न थाल्छौँ अनि जब हामी परमेश्वरको वचन अध्ययन गर्छौँ, यो चाहिँ केवल कुनै मण्डलीमा शिक्षा दिनका लागि मात्र हामीले वचन रेडी गर्ने होइन, कुनै ठाउँमा मलाई वक्ताको रूपमा बोलाएको कारणले गर्दा मात्र म रेडी हुने होइन, तर मेरो व्यक्तिगत उन्नति र व्यक्तिगत परमेश्वरसँगको सम्बन्ध गहिराउनका लागि र प्रभुको इच्छामा बढ्नका लागि मैले पर्सनल डिसाइपलसिप, व्यक्तिगत आफूलाई चेलापनको रूपमा बढाउनका लागि यो कुराहरू अध्ययन गर्न नितान्त आवश्यक छ। र त्यति बेला के हुन्छ भन्दा, जब हामी परमेश्वरको वचन पढ्न थाल्छ, परमेश्वरको वचन दुईधारे तलवार हो, काटछाट हुन सुरु गर्छ, अनि त्यति बेला पुरानो संस्कारद्वारा बसालेको मेरो सोच, विचार, तरिका, चरित्र जति पनि सबै जग बसेको छ त्यो सबै काटछाट हुन थाल्छ, त्यो भत्किन थाल्छ र नयाँ जग परमेश्वरको वचन, उहाँको आधारमा हामी बसाल्न थाल्छौँ। तब के हुन्छ भन्दा, हाम्रो जीवन चाहिँ पूर्ण पुनरुत्थान भएको मान्छेहरूले देख्न थाल्छ, हाम्रो जीवन बेग्लै देख्न थाल्छ। हिजो अर्कै सोच्ने मान्छे आज कस्तो सोच्ने भयो है, हिजो हाम्रो कस्तो व्यवहार थियो, चरित्र आज कस्तो। र त्यति बेला के हुन्छ भन्दा, प्रभुको चेला जब प्रभुलाई पछ्याउने मान्छेले क्रुस पनि बोक्नु पर्यो, आफ्नो जीवनमा पुनरुत्थान, सुधार र पूर्ण पुनरुत्थान, चरित्र, सोच, विचार, हेराइ, दृष्टिकोण सबैमा ईश्वरीय तरिकाको सुधार ल्याएर नयाँ परिवर्तन भएपछि अनि त्यहाँदेखि उता हाम्रो सुसमाचार पनि डल्लै प्रभुको क्रुसको या बलिदान र साथसाथै तपाईँको उहाँको पुनरुत्थानको कुराहरू गऱ्यो भने एकदमै गहकिलो, मिनिङफुल भएर जान्छ। कतिचोटि हामीले यो याद गर्नु पर्यो, मेसेज सन्देश चाहिँ एकदमै शक्तिशाली छ, तर सन्देश लिएर जाने मान्छे कस्तो छ, त्यसकारण त्यसलाई ब्यालेन्स हुनु पर्यो। सन्देश पनि शक्तिशाली र सन्देश लिएर जाने पनि क्रुस बोकेर पुनरुत्थानको शक्ति अनुभव गरेको र पवित्र आत्माको सामर्थ र शक्तिमा काम गर्ने भयो भने निश्चय पनि हाम्रो जीवनमा ईश्वरको फलहरू हाम्रो जीवनमा देख्न थाल्छ र हामीले परमेश्वरको काम हामी देख्न थाल्छौँ। त्यस कारणले गर्दा पहिलो चाहिँ मैले तपाईँलाई के भने भन्दा, ईस्टरको कुरामा जब हामी यो पुनरुत्थान क्रुसको बलिदान र
पुनरुत्थान, मृत्युबाट पुनरुत्थान दुईटा कुरा चाहिँ एकदमै इसाई विश्वास, जीवन, सेवाकाई सबै चेलापनको लागि विशेष आधारहरू हो, विशेष जग हो भनेर पहिलो बिन्दु हामीले हेऱ्यौँ। र दोस्रो बिन्दु चाहिँ के छ भन्दाखेरि येशू प्रभु चाहिँ पहिलो फल हुनुहुन्छ। अघि हामीले तेस्रो जुन यहुदीहरूको पर्व, जुन पहिलो फलको पर्व उनीहरूले मनाउने गर्दछ हो, त्यही कुराहरू जब हामी हेर्छौँ, त्यस आधारमा जब हामी हेर्छौँ कि येशू ख्रीष्ट चाहिँ पहिलो फल हुनुहुन्छ। यो चाहिँ जब तपाईँले हामीलाई पहिलो कोरिन्थी 15 अध्यायको 20 देखि 23 पदसम्म हामीले हेर्नुभयो भने यहाँबाट यसरी लेखेको छ 20 पदमा, वास्तवमा ख्रीष्ट मृतकहरूबाट जीवित हुनुभएको छ, सुति जानेहरूमध्ये उहाँ चाहिँ प्रथम फल हुनुहुन्छ। अनि 21मा, किनकि जसरी मानिसबाट मृत्यु आयो त्यसरी नै मृतकहरूको पुनरुत्थान पनि मानिसबाट नै आयो, किनकि जसरी आदममा सबै मर्दछन् त्यसै गरी ख्रीष्टमा सबै जीवित पारिनेछ। तर हरेक आफ्नै कर्म अनुसार ख्रीष्ट चाहिँ अगौटे फल, त्यसपछि उहाँको पूर्ण आगमनमा ख्रीष्टका आफ्नैहरू। यहाँ हेर्नुहोस्, उहाँ हाम्रो पहिलो फल हुनुहुन्छ, पहिलो फल हुनुहुन्छ, मृत्युबाट बौरी उठ्ने पहिलो फल येशू ख्रीष्ट हुनुहुन्छ। अनि यसले हामीलाई के देख्छ भन्दा फिजिकल जुन एउटा शारीरिक मृत्यु छ त्यो चाहिँ अन्त होइन। धेरैजना मान्छेहरू धेरै दुःख कष्ट भएर जाँदाखेरि उनीहरूले सायद अब बरु आत्महत्या गऱ्यो भने मेरो दुःखै खतम हुन्छ होला भनेर उनीहरूले आत्महत्या गर्ने प्रयास गर्छ र कतिले गर्दछन्, तर वास्तवमा त्यसले चाहिँ अझै उसलाई भयङ्कर डरलाग्दो दण्डमा पुर्याउँदछ। आत्महत्या चाहिँ समस्याको समाधान होइन। तर यहाँनिर हामीले यहाँ हेर्नुपर्ने के छ भन्दा किन आत्महत्या चाहिँ समस्याको समाधान होइन भन्दाखेरि चाहिँ किनकि फिजिकल जुन मृत्यु डेथ छ त्यो चाहिँ एन्ड होइन, त्यहाँनिर उता अर्को अनन्त जीवन छ। र त्यहाँनिर चाहिँ हाम्रो आत्मा तपाईँले मैले जति नै हत्या गर्नु खोज्यो भने त्यो हत्या हुँदैन, आत्माको मृत्यु हुँदैन, किनभने त्यो अनन्त हो, त्यो परमेश्वरको अंश हो। त्यो चाहिँ गएर नरकमा फस्छ, त्यो चाहिँ नरकमा सधैँभरको लागि आगोमा पर्न जान्छ। नरकमा गएर कोही राज गर्दैन, नरकमा गएर कसैले शासन गर्दैन। नरकमा प्रत्येक जो जान्छ, जहाँनिर चाहे शैतान जाओस् चाहे मान्छे अविश्वासी जाओस्, सबैजना तर्पिनु पर्ने हुन्छ, पीडामा हुन्छ। त्यहाँ कसैले कसैको विषयमा सोच्ने समय हुँदैन। त्यसले गर्दाखेरि हामी तपाईँलाई यही भन्छौँ, केवल शारीरिक आत्महत्या गर्नु चाहिँ समस्याको समाधान होइन, तर किनकि अब मृत्युदेखि उता पनि अर्को जीवन छ। अनि ख्रीष्ट येशू प्रभुले त्यो चाहिँ के गरेर देखाउनु भयो भने मृत्युबाट बौडी उठेर पक्का उहाँ फेरि पहिलो अगौटे फल मान्छेहरूको बिचमा 100% मान्छेको रूपमा उहाँ मरेर फेरि उहाँ बौडी उठेर चाहिँ उहाँले पहिलो फल भएर देखाउनु भएको छ। र यस कारणले गर्दा हामी इसाई प्रभुले के भन्नुहुन्छ भने प्रभु येशू ख्रीष्टले आफ्नो वचनमा भन्नु, म बाटो सत्य र जीवन हो। बाटो बाटो भन्नु चाहिँ सजिलो छैन है। बाटो केवल हामीले अरूलाई आफू नहिँडेको बाटो अरूलाई हामी कहिले पनि अगुवाई गर्न सक्दैन। पहिला जो चाहिँ बाटो छ त्यो ऊ चाहिँ पहिला हिँडेको हुनु पर्यो, उसलाई थाहा हुनु पर्यो त्यो बाटो, तब मात्र उसले त्यो बाटोमा मान्छेलाई दोहोऱ्याएर लान सक्नुहुन्छ। यहाँनिर येशू प्रभुको विषयमा तपाईँलाई मैले हेर्नु हो भने येशू प्रभु चाहिँ किन बाटो हो त है। येशू प्रभु जब यो संसारमा आउनु हुँदाखेरि उहाँ चाहिँ कुनै आकाशबाट सिधै झर्नु भएन या कुनै फुलबाट निक्लेर आउनु भएन, अनि अलौकिक तरिकाले कुनै तरिकाले उहाँ आउनु भएन। तर उहाँ के गर्नुभयो भन्दाखेरि कन्या मरियमको गर्भमा उहाँ गर्भधारण हुनुभयो। 9 महिना तपाईँ र म जस्तै उहाँ 9 महिना गर्भमा बस्नुभयो। त्यहाँदेखि उहाँ जन्मिनुभयो। जन्मेपछि बालक सानो त्यो येशू कुनै मायावी शक्तिले दिनमा सानो रातमा ठुलो भएर देखाउनु भएन। उहाँ एकदमै बुद्धिमा, ज्ञानमा, कदमा परमेश्वर र मानिसको निगाहमा बिस्तारै बिस्तारै बढ्दै जानुभयो। 30 वर्षको उमेरमा उहाँले आफ्नो सेवाकै सुरु गर्नुभयो। 30 वर्षको उमेरसम्म किन पर्खिनु भयो, 25 मा किन सुरु गर्नु भएन भन्दाखेरि किनकि यहुदीहरूको जति पनि व्यवस्थाहरू दिएको छ त्यो वास्तवमा परमेश्वरको व्यवस्था हो। अनि यहुदीहरूको प्रधान पुजारी चाहिँ
30 वर्ष पुगेको हुनुपर्छ। त्यस कारणले गर्दा येशू प्रभु 30 वर्ष पुगेपछि मात्र उहाँ हाम्रो प्रधान पुजारी हुनुहुन्छ। पिता र हाम्रो बीचको मध्यस्थ गर्नुहुने पुजारी उहाँ हुनुहुन्छ। त्यसले गर्दा उहाँ 30 वर्षसम्म पर्खिनु भयो अनि उहाँले 3 वर्ष 3.5 वर्ष आफ्नो चेलाहरूलाई तयार गर्नुभयो अनि अन्तिममा क्रुसमा बलि हुनुभयो अनि उहाँ पक्का मारिनुभयो। मरे कि मरेन भने भाला रोपेर हेऱ्यो, एक थोपा रगत पनि उहाँको शरीरमा रहेन, पक्का मर्यो अनि उहाँलाई कब्रको स्थानमा राख्यो अनि त्यहाँ कसैले पनि उहाँको लास चोरेर लान नसक्ने अवस्था, किनकि रोमी सिपाहीहरूले त्यहाँतिर गार्ड बसेको थियो अनि उनीहरूलाई यो आदेश दिएको थियो, यदि त्यहाँबाट लास हरायो भने तिमीहरूको शिर काटिनेछ। जसको अर्थ हामी बुझ्न सक्छौँ कि त्यो सिपाहीहरू दिनरात नसुतिकन त्यो लासको रखवाली गरिरहेको छ। तिनीहरूले कुनै आधारले त्यहाँबाट उठाउन सक्दैन थियो, कसैले चोरेर लानु सक्दैन थियो। तर परमेश्वरको वचन अनुसार तेस्रो दिन परमेश्वरको सामर्थद्वारा प्रभु येशू ख्रीष्ट च्यानबाट बौरी उठ्नुभयो अनि उहाँ बौरी उठ्दाखेरि अवतरी भएर अर्को एउटा नयाँ ठाउँमा सानो बालकबाट जन्म लिएर आउनु भएन। उहाँ त्यही 33.5 वर्षको उमेरको जुन येशू ख्रीष्ट 2-3 दिन अगाडि क्रुसमा जो बलि हुनुभएको थियो उहाँ नै तर महिमित शरीरमा अब बौरी उठ्नुभयो अनि उहाँ बौरी उठेर सिधै स्वर्ग जानु भएन। 40 दिन यो पृथ्वीमा बस्नुभयो, थुप्रै प्रमाणहरू दिनुभयो, आफ्नो चेलाहरूसँग बसेर उहाँले खाना खानुभयो, माछाहरू खानुभयो अनि त्यति मात्र नभएर एउटा चेलाले त उहाँको त्यो भित्र किल्ला ठोकेको त्यो घाउलाई छुइ हेऱ्यो। जसले छुयो उसले त्यो जमानामा इजरायलदेखि भारतसम्म यात्रा गरेर भारतमा सुसमाचार प्रचार लिएर ऊ आयो अनि उसले आफ्नो जीवन यहीँनिर गवाइदियो। अनि येशू ख्रीष्टको पुनरुत्थानको सबैभन्दा मेन गवाई के हो भन्दा जब येशू ख्रीष्ट क्रुसमा टाङ्गिरहेको बेलामा उसको 12 जना चेलाहरू मध्येमा एकजनाले त उसलाई बेच्यो अनि अरू 10 जना त्यहाँनिर थिएन, सबैजना कहाँ छरपष्ट भएको थियो। एकजना यूहन्ना मात्र मरियमसँग त्यो दृश्य हेरिरहेको थियो, अरू 10 जना चाहिँ एकदमै लुकिया भागिसकेको थियो। त्यो अवस्थामा हेर्नुहोस्, जब क्रुसमा मरिरहेको बेलामा चेलाहरूले उहाँलाई त्यागिदिएको थियो, छोडिदिएको थियो, तर पछि त्यही चेलाहरू जम्मै यूहन्ना बाहेक त्यो डल्लै चेलाहरू सबै शहीद भयो। किन शहीद भयो? बेकारको कुराको लागि किन शहीद हुने? तर यो मान्छेहरू चाहिँ अब विश्वास यिनीहरूको बढेर आएको थियो। कारण किन विश्वास बढेर आएको थियो? किनकि उनीहरूको अगाडि नै येशू ख्रीष्टलाई पक्रियो, उनीहरूको अगाडि नै येशूलाई कोडा लगायो, उनीहरूको अगाडि नै येशूलाई क्रुसमा टाङ्ग्यो, मार्यो अनि गाड्यो, बौरी उठ्यो अनि उनीहरूसँग आएर प्रभु बस्नुभयो, उनीहरूलाई माछा खुवाउनु भयो, उनीहरूसँग रोटी खानुभयो, उनीहरूसँग बस्यो अनि त्यति मात्र नभएर उनीहरूकै सामुनेबाट प्रभु फेरि नमरिकन सिधै स्वर्ग जानुभयो। त्यस कारणले गर्दा उनीहरूको भित्र अब विश्वास भइसकेको थियो, यो मान्छे चाहिँ पक्का मसिहा, पक्का परमेश्वरको पुत्र, पक्का परमेश्वर हुनुहुन्छ। उहाँलाई विश्वास गर्नु पर्दाखेरि चाहिँ ज्यानै दिनु पर्यो भने पनि हामी पछि हट्दैनौँ अब चाहिँ, किनकि हामीले हाम्रै आँखाको अगाडि उहाँ मारेको, गाडेको, बौरी उठेको हाम्रै आँखाको अगाडि उहाँ स्वर्ग जानुभयो। त्यस कारणले गर्दा उहाँ प्रभु हुनुहुन्छ। र त्यो अन्तिममा गएर बाइबलको त्यो ट्रेडिसनले के भन्दछ भने पत्रुसलाई रोममा पक्रेर क्रुसमा टाङ्ने बेलामा यहाँसम्म पत्रुसले भनेको छ, मलाई मेरो प्रभु जस्तो सुल्टा नटाङ्गिदिनु, मलाई उल्टा टाङ्दिनु। कारण किनभने म मेरो प्रभुको योग्य छैन। जसरी उहाँको मृत्यु भयो त्यस्तो मेरो मृत्यु हुनु हुँदैन, त्यतिको योग्य म छैन, मलाई बरु उल्टा टाँगेर क्रुसमा मार्नु भनेर त्यसरी उसले मृत्यु ग्रहण गरेको छ। कारण किनभने यो व्यक्तिको अगाडि ख्रीष्ट येशू प्रभु मर्यो, फेरि गाड्यो अनि गाडेको थियो, त्यहाँदेखि बौरी उठ्यो, त्यहाँदेखि उनीहरूसँग 40 दिन बस्यो, त्यहाँदेखि सिधै स्वर्ग जानुभयो। त्यस कारणले गर्दाखेरि यिनीहरूको विश्वास पऱ्यो अनि प्रभु येशू ख्रीष्ट, त्यस कारणले गर्दा उहाँ बाटो हुनुहुन्छ। यो बाटो चाहिँ उहाँले केवल किताब लेखेर देखाएको छैन है, कहीँनिर म्याप बनाएर हामीलाई दिएको छैन, कहीँनिर उहाँले हामीलाई टिचिङहरू दिएर सेमिनारहरू गराएर गरेको छैन। उहाँले यो बाटो हिँडेर देखाउनु भएको छ, जुन बाटो सबै मानिसहरू भएर जानुपर्छ। हामी एकचोटि जन्मिन्छौँ, हुर्किन्छौँ, आफ्नो विवाहबारी हुन्छ, त्यहाँदेखि अब बुढोसकालमा आउँछ, एक दिन हाम्रो मृत्यु हुन्छ, त्यहाँदेखि कहाँ जाने? त्यो बाटो कसले देखाउने? अनि त्यो बाटो ख्रीष्ट येशू प्रभु उहाँ आफै बाटो भएर बनेर देखाइदिनु भएको छ। त्यस कारणले गर्दा येशू प्रभुको पुनरुत्थानले चाहिँ पहिलो फल, मृत्युबाट पहिलो बौरी उठ्ने मान्छे,
फर्स्ट मृत्युबाट उठ्ने मान्छे त्यो व्यक्ति है, जो मरेको थियो त्यही व्यक्ति अवतरी भएर होइन, त्यही व्यक्ति त्यही उमेरको उठेर चाहिँ सिधा स्वर्ग जाने येशू प्रभु मात्र हुनुहुन्छ। त्यस कारणले गर्दा उहाँ पहिलो फल भएकोले गर्दा उहाँ मात्र बाटो हो। यस कारणले गर्दा बाइबलले के भन्छ भने स्वर्ग अनि पृथ्वीमा अरू कुनै नाउँ छैन, येशू नाउँमा मात्र उद्धार अनि मुक्ति अनि पापको क्षमा छ। र यस कारणले गर्दा आज इस्टरको दिनहरूमा जतिजनाले यो मेसेज सुनिरहनु भएको छ, प्रभुलाई ग्रहण नगरेको व्यक्तिहरूलाई तपाईँहरूलाई प्रभुले बोलाइरहनु भएको छ। परमेश्वरले तपाईँहरूलाई बोलाउँदै हुनुहुन्छ, आउनुहोस्, प्रभुलाई ग्रहण गर्नुहोस्, त्यो बाटोमा भएर हिँड्नुहोस्। किनकि येशू ख्रिस्टको परमेश्वरको वचनमा कुनै पनि हिडन एजेन्डा छैन, यहाँनिर कुनै लुकाको केही पनि कुराहरू छैन। बरु परमेश्वरले के भन्नुहुन्छ भने आऊ, खुल्लम खुल्ला आएर टेस्ट गरेर हेर, चाखेर हेर प्रभु भलो छ कि छैन है। यहाँ कसैलाई झुकाउने कुरा छैन, भरममा पार्ने कुरा छैन, कुनै हिडन लुकाएको कुनै पनि त्यस्तो खालको एजेन्डाहरू छैन। सबै कुरा खुल्लम खुल्ला छ र तपाईँको अगाडि उहाँले बोलाउनुहुन्छ, हे बोझले दबेकाहरू, हे परिश्रम गर्नेहरू, म कहाँ आऊ, म तिमीलाई विश्राम दिनेछु। र प्रभु बाटो बनेर यो संसारमा मृत्युबाट बौडी उठेर पहिलो व्यक्ति त्यो सबै कुरा हिँडेर देखाउने ख्रिस्ट येशू प्रभु हुनुहुन्छ। त्यसले गर्दा आज हामी इस्टर सन्डे मनाइरहेका छौँ अनि हामी घोषणा गर्छौँ हि इज रिजन, उहाँ बौडिनु भएको छ, उहाँ पुनरुत्थान हुनुभएको छ। येशू प्रभुलाई महिमा होस्। अनि तेस्रोमा चाहिँ अब येशू प्रभुको पुनरुत्थानले हामी प्रभुलाई पछाउने मान्छेहरूलाई साहस दिन्दछ, हामीलाई सुसमाचार प्रचार गर्न, हामीलाई सबै पैसा रुपियाँ कमाएर प्रभुको राज्यमा लगानी गर्न, हामीले पढेको जति पढेको आफ्नो केरियर नभएर प्रभुको राज्यको लागि सबै कुरा समर्पण गरेर दिनु। यहाँसम्म कि आफ्नो जीवन परिवार डल्लै प्रभुको लागि, जग्गा जमिन आयु समय जति छ सबै प्रभुको लागि दिनमा हामीलाई आँट आउँछ, आँट दिन्छ। कारण किन भन्दा जसरी हामीले फिलिपी 1 अध्यायको 23देखि 21देखि 23 पदमा एउटा उदाहरणको रूपमा म तपाईँहरूको बिचमा पढ्नेछु। फिलिपीको पुस्तकमा यहाँनिर यसरी लेखेको छ, फिलिपीको पुस्तक 1 अध्यायको तपाईँको 21देखि 23 पदमा यसरी लेखेको छ। यो प्रेरित पौलले उहाँले भनिरहेको छ, किनकि मेरो निम्ति जिउनु ख्रिस्ट हो र मर्नु लाभ हो। यदि शरीर नै जिउनु हो भने मेरो निम्ति त्यो फलदायी परिश्रम हुनेछ, तर पनि मैले कुन चाहिँ चुन्नुपर्ने हो त्यो म भन्न सक्दिनँ। म त दोधारमा परेको छु, बरु विदा भएर ख्रिस्टको साथमा हुनु इच्छा छ, किनभने यो धेरै असल छ। अब यहाँनिर येशू प्रेरित पौल चाहिँ रोममा जेलमा कैदखानामा परिरहेको छ अनि यति बेला उहाँको अब मृत्यु दण्ड आउने दिन आइरहेको छ। उहाँले त्यो सजाय अब पाउन लागेको छ, त्यो मृत्यु दण्डको अब दिन उहाँले पर्खिरहेको छ है। अनि त्यति बेला पनि अब प्रेरित पौल चाहिँ डराएको छैन, अत्तालेको छैन। यति बेला उसले 4वटा पत्र लेखेको छ, कलसीको मण्डलीलाई, एफिसीको मण्डलीलाई, फिलिपीको मण्डलीलाई अनि फिलेमोनको पत्र लेख्नु भएको छ। अनि विशेष गरी फिलिपीको मण्डली त बडो आनन्दको कुरा लेखेको छ। 18 चोटि त्यहाँनिर शब्द आनन्द गर, प्रभुमा फेरि आनन्द गर भन्ने कुराहरू बार 18 चोटि रिपिट गरेर भन्ने। जुन व्यक्ति चाहिँ थुनामा मृत्युदण्ड पर्खिरहेको छ त्यो व्यक्तिलाई कसरी आनन्द आउँछ, कहाँबाट आनन्द आउँछ, उसलाई त्यो आनन्दको स्रोत कहाँबाट आयो है। ऊ त डराउनु पर्ने हो, ला कहिले मार्छ। धेरैचोटि मान्छेहरू जब फाँसीको सजाय सुनाउँछ भोलिपल्ट फाँसीसम्म त्यो बेलुकादेखि छटपटिरहेको छ, जति नै मिठो खाना दियो भने नखाने, कतिजना त अघिल्लो दिन नै मरिहाल्छ, हार्ट एटेक हुन्छ, विभिन्न कुराहरू भएर। तर यहाँ हेर्नुहोस्, यो व्यक्ति प्रेरित पौल मृत्युदण्डको लागि ऊ इन्तजार गरिरहेको बेलामा ऊ एकदमै आनन्द मनाइरहेको छ र आफ्नो आफ्नो चेलाहरूलाई मण्डलीहरूलाई धेरैभन्दा धेरै उत्साह दिन सकेको छ। उसको यो आनन्दको स्रोत कहाँबाट आयो? कारण किनभने उसलाई थाहा छ शरीरको मृत्यु अन्त होइन। यदि ऊ ख्रिस्टको लागि मर्यो भने, बाँचे भने उहाँले भन्दै हुनुहुन्छ म अझै धेरै परिश्रम गर्छु, उहाँले भनेको छ म त वास्तवमा हो भने बेन्यामिनको कुल, फरिसीहरूको पनि फरिसी है। ऊ त अब एकदम पढेको, त्यो बेलाको साँच्चै भन्यो भने गण्यमान्य मान्छे, धनी, सबै कुरा हो। उसको समाजमा ऊ एकदमै आदरपूर्व मान्छे हो। तर उसले त्यो सबै कुरा
ख्रिस्टको सन्देश जुन क्रुसमा बलिदान र पुनरुत्थानको सन्देश सुनेपछि चाहिँ त्यो सबै कुरा चाहिँ बेकार र व्यर्थ मैले ठाने भनेको छु। कारण किनभने उसलाई यो कुरा थाहा भयो, यो जुन सन्देश छ क्रुसको मृत्यु र पुनरुत्थान चाहिँ केवल यो संसारमा मात्रै सीमित छैन, यहाँदेखि उताको अजम्बरी जीवनसँग जोडेको छ। त्यस कारणले गर्दा उसलाई एक किसिमको आँट आइरहेको छ। अनि उसलाई त्यो आँट के आएको छ भने म त सारा जीवन, उसले विवाह पनि गरेन त्यहाँदेखि पछि त, विवाह गऱ्यो भने मेरो छोराछोरी हुन्छ मलाई अल्झाउँछ भनेर बडो उसले त्यो सबै नगरेको कारणले गर्दा 3 चोटि त्यो जमानामा मिसनरी ट्रिपहरू गरेको छ। कसरी मिसनरी ट्रिप गर्नु सक्यो होला है? त्यत्रो लामो, यहाँदेखि दिल्ली भन्दा पनि टाढो त्यस्तो खालको तेस्रो मिसनरी त त्योभन्दा पनि टाढो छ। त्यस्तो मिसन ट्रिप उसले घोडामा चढेर गर्यो कि या खुट्टाले हिँडेर गर्यो, तर अहिलेको जस्तो प्लेन गाडीको केही सुविधा नभए तापनि उहाँले त्यस्तो 3टा खतरा लामो लामो मिसनरी ट्रिपहरू गर्नुभएको छ। के कारणले गर्दा उहाँलाई त्यो आँट आयो? उहाँले विवाह पनि गरेन, परिवार घरजाम पनि गरेन, सारा कुराहरू सबै संसारको कुराहरू त्यागेर सबै कुरा प्रभुलाई समर्पण गर्यो। अन्तिममा मृत्युदण्ड आउँदाखेरि पनि उहाँले कहिले पनि कम्प्लेन गरेन कि प्रभु म तपाईँको जीवनभर सेवा गर्ने मान्छेलाई चाहिँ आज किन मृत्युदण्ड पर्नुभयो, कमसेकम मेरो मृत्यु त सजिलोसित हुनु दिनु नि भन्ने पनि उहाँले कुनै पनि गुनासो गर्नु भएन। सबै कुरा प्रभुमा समर्पण गर्यो। चाहे मृत्युदण्ड नि बोक्नु पर्यो भने उहाँ आनन्दित हुनुहुन्थ्यो। यो आनन्दको फल कहाँबाट आयो? किनकि ख्रिस्टको पुनरुत्थानको कारणले गर्दा। ख्रिस्टले मरेकोबाट बौडी उठ्नु भयो। अनि त्यस कारणले गर्दा बाइबलले के भनेको छ भने जुन आत्माले येशू ख्रिस्टलाई मरेकोबाट बौताउनु भयो, त्यही आत्माले तपाईँ र म येशूलाई पछाउनेहरू शरीरमा सुति गए तापनि मरे तापनि एक दिन फेरि उहाँले हामीलाई बौडी उठाउनु हुनेछ। अनि त्यति बेला हामीलाई महिमित शरीर प्रभुले प्रदान गर्नुहुनेछ। यस्तो खालको महिमित शरीर हामी पाउँछौँ जुन शरीर चाहिँ न आगोले डढ्छ, न पानीले बगाउन सक्छ, न बुढो हुन्छ, न बिमार हुन्छ, त्यहाँ किडनी फेल हुँदैन, त्यहाँ क्यान्सर हुँदैन, त्यहाँ अरू कुनै बिमार हुँदैन, इभन कोभिड पनि लाग्दैन। त्यसले गर्दाखेरि चाहिँ यो सबै कुरा प्रभुको पुनरुत्थानको भित्र जोडेको छ र यो सबै कुरा त्यस कारणले गर्दा प्रेरित पौललाई एक किसिमको आँट आइरहेको छ। अनि त्यो आँट आएकोले गर्दाखेरि उसलाई त्यो पुनरुत्थानले गर्दाखेरि यति साह्रो आनन्द आएको छ। केवल त्यो पुनरुत्थान चाहिँ पर्व जस्तो जिएको छैन, तर पुनरुत्थान चाहिँ उसको जीवनशैली भएको छ। अनि त्यो पुनरुत्थानको शक्तिले गर्दा पौल प्रेरितले विवाह पनि गरेन, पौल प्रेरितले घरजाम पनि गरेन, पौल प्रेरितले संसारको कुनै पनि अभिलाषा र संसारको कुनै पनि समृद्धिपछि लागेन। पौल प्रेरितले धन सम्पत्ति, शारीरिक अभिलाषा, विभिन्न कुराहरूमाथि कहीँ मन नलगाएर उसको समय, बल, तागत, शक्ति, प्रार्थना, सारा जीवन इभन मृत्युसम्म पनि विश्वासयोग्य भएर उहाँ प्रभुमा अगाडि बढ्नुभयो। त्यस कारणले गर्दा इभन यो भजनले पनि भन्छ है, मृत्युसम्म विश्वासयोग्य रह्यो भने जीवनको मुकुट, आदरको मुकुट, महिमाको मुकुट दिइनेछ है। अनि पक्का पनि पौल प्रेरित पौल एकदम उत्साहित थियो। ठिक छ, मलाई मृत्युदण्ड हुन्छ, केही छैन, तर प्रभुले मलाई पुनरुत्थान गर्नुहुन्छ। अनि मैले मृत्युदण्ड पनि सुहाएको कारणले गर्दा अझै ठुलो मुकुट मलाई पर्खिरहेको हुन्छ। अनि यसले गर्दा उसलाई त्यो कुराहरू बलाइरहेको थियो। सो इस्टरको बेलामा म तपाईँलाई यही मेसेज दिन, इसाईहरू डराउनु हुँदैन। सारा जीवन सुसमाचार मात्रै सुनाउने होइन, बेला बेला सुनाउने मात्रै होइन, डराई सुनाउने मात्रै होइन, तर पक्का सबै कुरा प्रभुलाई दिएर है यहाँसम्म जीवन मैले पढेको, मैले कमाएको, मेरो जीवन, मेरो टाइम, मेरो बल, मेरो सबै कुरा प्रभुलाई मैले दिन सक्यो भने सबैभन्दा उत्तम हुँदछ। अनि यो चाहिँ जब इस्टरको बेला आउँछ यो कुरा तपाईँ र मलाई याद दिलाउनुपर्छ। मरेकोबाट बौडी उठ्ने ख्रिस्ट येशू प्रभु पहिलो फल हुनुहुन्छ। चौथोमा प्रभु येशू ख्रिस्टको मृत्युको कारणले गर्दा, मृत्युबाट पुनरुत्थानले गर्दा हामीलाई पापको क्षमाको निश्चयता दिँदछ है। पापको क्षमाको निश्चयता दिँदछ। यो चाहिँ पहिलो कोरिन्थी 15 अध्यायको 7 पद म तपाईँको बिचमा पढ्दैछु। यहाँनिर यसरी लेखेको छ, ख्रिस्ट पूर्ण जीवित पारिनु भएन भने तिमीहरूको विश्वास व्यर्थ छ र तिमीहरू अझसम्म आफ्नो पापमा नै छौ। अनि यसले चाहिँ के भन्दछ, पहिलो कोरिन्थी 15 अध्यायको 17 पदले चाहिँ के देखाउँदैछ भने पुनरुत्थानले चाहिँ क्षमाको निश्चयता दिँदछ। मैले क्षमा पाएँ, मैले क्षमा पाएँ, म चाहे जस्तो सुकै मैले पाप गरेको किन नहोस्, मेरो वंशहरू जस्तो सुकै किन नहोस्, ख्रिस्ट येशूको त्यो क्रुसको बलिदान अनि पुनरुत्थानमा त्यो शक्ति छ कि हाम्रो क्षमा हुन्छ।
हाम्रो जस्तोसुकै पाप तपाईँले गरेको किन नहोस्, परमेश्वरको अगाडि तपाईँले मानिलिनु भयो, विनम्र साथ क्षमा माग्नुभयो भने उहाँले तपाईँलाई क्षमा दिनुहुन्छ। मैले मेरो एकजना प्रभुको दास हुनुहुन्छ, उहाँ अस्ट्रेलियामा हुनुहुन्छ, अनि सायद उहाँ अस्ट्रेलियाको 10औं धनी व्यक्तिभित्र पर्छ। तर उहाँको गवाई उहाँले बताउँदै हुँदाखेरि उहाँले के भन्नुहुन्थ्यो भने, उहाँ कतिचोटि म उहाँसँग बात गर्ने गर्दाखेरि उहाँले मलाई केही कुराहरू सिकाउने गर्नुहुन्थ्यो। अनि उहाँ चाहिँ 26 वर्षको उमेरसम्म उहाँले भन्नुहुन्थ्यो कि उहाँ चाहिँ होमलेस थियो। 26 वर्षको उमेरसम्म उहाँ 2 चोटि जेल जाइसक्नु भएको थियो। अनि उहाँले यसरी पछि गएर चाहिँ उहाँले आफ्नो पिँढी पुस्ताहरूको अनुसन्धान गर्दाखेरि चाहिँ खोजी गर्दाखेरि उहाँदेखि माथि 5 पुस्तासम्म उहाँले जब खोजी गर्दाखेरि के भेटाएछ भन्दा कुनै पनि पुस्तामा उहाँको बाजेको बाजेहरू चाहिँ कोही पनि जेल नगएको कोही पनि थिएनछ। अनि त्यति मात्र नभएर उहाँकै टाइममा उहाँहरू 5-6 जना जुन दाजुभाइ थियो त्यसमध्येमा 2 जनाको त मृत्युदण्ड पनि भएको रहेछ। इभन दिदी बहिनीहरू पनि जेल गएको। उनीहरू एकदम लुट्ने अनि हत्या गर्ने, ड्रग्सको विभिन्न कुराहरूमा लागेको। त्यसले गर्दा त्यो सबै माथि पुस्तौँदेखि नै त्यस्तै गर्दै आएको। अनि मान्छेहरूले तिनीहरूलाई पटक्कै मन नपराउने, समाजदेखि बाहिरिएको। अनि त्यो व्यक्ति 26 वर्षको उमेरमा 2 चोटि जेल परेर चाहिँ एकदम लास्टमा रोडमा पुलको मुनि सुत्ने एउटा होमलेस मान्छे थियो। एक दिन डक्टर बिली ग्रामको इभान्जेलिस्टिक मिटिङमा उहाँलाई अब त्यो मिटिङभित्र त सभाभित्र आउने अनुमति छैन, तर धेरै टाढोबाट उहाँले परमेश्वरको सन्देश सुन्नु। अनि त्यति बेला डक्टर बिली ग्रामको मुखबाट उहाँले के सुन्नुभयो भने, तिमीहरूको पाप चाहिँ सिन्दुरे रङको भए तापनि, जस्तो डरलाग्दो भए तापनि, हजारौँ पुस्तादेखि माथिदेखि खपेर आएको किन नहोस्, ख्रिस्टको रगतमा उहाँको पुनरुत्थानमा त्यो सबै कुरा क्यान्सल गर्ने शक्ति छ भनेर सुनेको बित्तिकै उहाँलाई आशा आयो। अनि उहाँले त्यति बेला रोयो। अनि एक्लै त्यहाँनिर जङ्गलमा बसेर रुँदै अनि परमेश्वरको अगाडि पश्चाताप गर्यो। अनि जब पश्चाताप गर्यो उहाँले भन्नुहुन्थ्यो, त्यति बेला उहाँभित्र यस्तो आनन्द भरेर आयो, उद्धार र मुक्ति र क्षमाको निश्चयता भरेर आयो। अनि मुक्तिको उमङ्ग त्यति बेला उहाँले चाख्नुभयो। अनि उहाँले भन्नुभयो, म यति खुसी भएँ, यति हल्का भएँ, यस्तो खुसी भयो। त्यहाँदेखि पछाडि उहाँले प्रार्थना गर्नु थाल्नुभयो। बिस्तारै बिस्तारै एउटा चर्चको बेसमेन्टभित्र उहाँलाई बस्ने मौका पायो। त्यहाँदेखि उहाँले आफ्नो जीवन सुधार्दै फेरि कतिवटा काममा आफ्नो क्रेडिटहरू राम्रो बनाउँदै अन्तिममा गएर उहाँले बिजनेस गर्नु थाल्नुभयो। अनि उहाँले जब रियल इस्टेट बिजनेस गर्नु थाल्नुभयो, अनि जति बिजनेस गरे त्यसको खालि उहाँले आफ्नो लागि एउटा तलब जस्तो मात्र राखेर बाँकी सबै प्रभुको राज्यमा उहाँले लगानी गर्न थाल्नुभयो। अन्तिममा गएर उहाँ 45 वर्षको उमेरमा पुग्दा नपुग्दा बिलियनर एकदमै उहाँ भएर आयो। अनि अहिले उहाँ कमसेकम 74-75 वर्षको हुनुहुन्छ र उहाँ चाहिँ अस्ट्रेलियाको 10औं धनी व्यक्तिहरूभित्रमा पर्छ। उहाँको टावरहरू चाहिँ फिलिपिन्समा, न्युजिल्यान्डमा, फिजी आइल्यान्ड, इभन इन्डियामा पनि छ। अनि आज 2012मा चाहिँ इन्डियामा कमसेकम 500 जना बिलियनरहरूलाई उहाँले मुम्बईको लीला प्यालेस भन्ने होटलमा उहाँले बोलाएर उनीहरूको बिचमा मिटिङ गरेर सुसमाचार प्रचार गरेको छ। अनि यो व्यक्ति क्षमाको निश्चयता, ख्रिस्टको क्रुसको बलिदान र पुनरुत्थानले चाहिँ मान्छेलाई क्षमाको निश्चयता दिन्छ। जब क्षमाको निश्चयता आउँछ मान्छेभित्र मुक्तिको उमङ्ग भरेर आउँछ। मुक्तिको उमङ्ग बढेपछि मान्छेभित्र जोस आउँछ, दर्शन आउँछ, अनि एक किसिमको समर्पण मान्छेको सुरु हुन्छ। अनि यो व्यक्तिको जीवनमा त्यही सुरु भएको छ। अहिले उहाँ 74-75 इयर्स जस्तो पुग्नुभयो। बेला बेला म उहाँलाईसँग ओभर द फोन बात गर्छु अनि उहाँले मलाई धेरै कुरा सिकाउनुहुन्छ। अनि यो व्यक्ति अनि म जब उहाँको जीवनको विषयमा जब हेर्छु अनि उहाँले भन्नुहुन्छ, सोनाम, ख्रिस्टको पुनरुत्थान र क्रुसको बलिदानलाई कहिले नबिर्सिनु। जहिले पनि त्यही हो सबैभन्दा जीवन बदलाव हुने, असल चेला बन्ने, असल अगुवा बन्ने, असल परिवार बनाउनको लागि यो दुईटा कुरा चाहिँ मूल आधारभूतहरू हो। अनि यसै आधारमा हामीलाई महिमा, हामीलाई भविष्य देख्छ र सबै कुरा हामी देख्छौँ भनेर भन्दछ। अनि अन्तमा म तपाईँलाई यो भन्छु, ख्रिस्टको पुनरुत्थानले तपाईँ र मलाई ग्लोरियस फ्युचर राखिदिएको छ, पछि महिमित भविष्य राखिदिएको छ। त्यो महिमित भविष्यको कारणले गर्दाखेरि चाहिँ हामी मुनिको संसारको कुराहरूमा हाम्रो मन लगाउँदैनौँ, माथिको कुराहरूमा हामी फोकस गर्छौँ।
किनकि प्रभुको वचनले भन्छ पहिलो थेस्लोनिकी 4 अध्यायमा 16-17 पदतिर तपाईँले पढ्नुभयो भनेको छ, इभन ख्रिस्टमा सुति गएकाहरू, योभन्दा अगाडि जति इसाईहरू मेहनत गरेर परिश्रम गरेर सेवाकाई गरेर प्रभुमा सुति गएकाहरू, प्रभुमा मरेकाहरू, शारीरिक मृत्यु भएकाहरू, एक दिन ऱ्याप्चरको दिन प्रभुले तिनीहरूको शरीर माटो भएको छ भने पनि उहाँले फेरि बौरी उठाउनुहुन्छ। अनि त्यति बेला त्यो शरीर चाहिँ यस्तो खालको महिमित शरीर प्रभुले दिनुहुन्छ जुन शरीर कहिले पनि मर्दैन, कहिले गल्ती गर्दैन, त्यो शरीरमा कहिले पनि मान्छेले आरिस गर्दैन, कहिले पनि स्वार्थी बन्दैन, कहिले पनि लोभ गर्दैन, तर त्यो चाहिँ बिना पापको शरीर हुन्छ। अनि त्यस्तो शरीर प्रभुले हामीलाई दिनुहुन्छ। अनि त्यो मुक्ति, त्यो भविष्यको त्यो उमङ्ग जुन अहिले हेर्दाखेरि वर्तमान केही सालको लागि प्रभुको लागि दुःख कष्ट गरेर लगानी गरेर मेहनत गर्नको लागि म किन डराउने? म डराउँदिनँ, किनभने मेरो पुनरुत्थान हुन्छ। अनि यो सबैभन्दा ठुलो कुरा हो। र इभन त्यति बेला ऱ्याप्चर भइरहेको त्यति बेला भएको बेलामा यदि तपाईँ र म जिउँदो छ भने त इभन मृत्यु पनि सहनु पर्दैन, तत्कालै आँखाको एक निमेषमा हाम्रो परिवर्तन हुन्छ अनि हामी बादलमा प्रभुलाई भेट्न जान्छौँ। अनि यो सबैभन्दा आनन्दको कुरा। त्यसले गर्दाखेरि रोमी 8:29 पदले के भन्दछ, जुन आत्मा, जुन पवित्र आत्मा परमेश्वरले ख्रिस्टलाई मरेकाबाट बिउताउनु भयो, त्यही आत्माले हाम्रो नाशमान शरीरलाई पनि उहाँले पुनरुत्थान गराउनुहुन्छ। अनि एक दिन उहाँले हामीलाई पवित्र आत्माको शक्तिद्वारा हाम्रो शरीर यदि हामी त्यो ऱ्याप्चरभन्दा अगाडि नै बितेर गयो भने पनि, सुति गए तापनि, माटो भएको छ भने पनि प्रभुले बौरी उठाउनुहुन्छ। त्यस कारण हाम्रो नाश हुँदैन, हामी अविनाशी भएर बौरी उठ्छौँ। हामी मरणशील होइन, अमर धारण गरेर हामी फेरि एकदमै अविनाशी र अजम्बरी भएर हामी बौरी उठ्छौँ र अनन्त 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 हामी परमेश्वरसँग रहन्छौँ। त्यसले गर्दाखेरि आज इस्टरको बेला म तपाईँलाई उत्साह दिन चाहन्छु। हाम्रो मन चाहिँ संसारको कुराहरूमा होइन, माथिको कुराहरूमा मन लगाउनुपर्छ। हाम्रो दर्शन पृथ्वीको लागि मात्रै होइन, स्वर्गसँग जोडेको हुनुपर्छ। हाम्रो प्रार्थना माथिसँग हुनुपर्छ। हाम्रो परिवार, हाम्रो सेवाकाई, हाम्रो सबै कुरा त्यो माथिको कुरासँग जोडेको हुनुपर्छ। अनि अन्तमा म तपाईँलाई भन्छु, यो सबै कुराको ढोका, यो सबै कुराको बाटो चाहिँ ख्रिस्ट आफै मान्छेको स्वरूपमा आएर दुईजना चोरहरूको बिचमा क्रुसमा बलि भएर मरेर पुनरुत्थान भएर हाम्रो लागि यो सबै कुराको ढोका खोलिदिनु भएको छ। हाम्रो पाप र अधर्मको किमत उहाँले चुकाइदिनु भएको छ। अनि त्यति बेला हामीले यो याद गर्नुपर्छ, यो उदाहरणबाट चाहिँ जहिले पनि क्षमा, उहाँले हामीलाई क्षमा दिनुभएको छ। उहाँले पितासँग क्षमा गरिदिनु, यिनीहरूलाई थाहा छैन कि यिनीहरूले के गर्दैछ भनेर प्रार्थना गरिदिनु भएको छ। अनि यो प्रार्थनाको उत्तर तपाईँ र म हुनुपर्छ। अनि त्यस कारणले गर्दाखेरि यहाँनिर हामी के देख्छौँ भन्दा, जो बलियो छ, जो शक्तिशाली छ, जो सबैभन्दा माथि ठुलो छ, उहाँ हामी सबैभन्दा सानो भएर हामीलाई बचाएको छ। त्यस कारणले गर्दा हामी जतिजना प्रभुको दास दासी ठुलो मतलब अलिकति म्याच्योर्ड खालको हामी प्रभुको छोराछोरीहरू छ भने हामीभन्दा कमजोरलाई हाम्रो ज्ञान बुद्धि आफ्नो प्रभावले तिनीहरूलाई छेकेर राख्नु हुँदैन, तिनीहरूलाई तल दबाएर राख्नु हुँदैन, तिनीहरूलाई कन्ट्रोल गरेर राख्नु हुँदैन, तिनीहरूलाई उकास्ने काम गर्नुपर्छ। ख्रिस्टले त्यत्रो सर्वशक्तिमान, सर्वव्यापी, सर्वज्ञानी परमेश्वर मान्छेको रूप धारण गरेर आफूलाई ईश्वरको गुणहरू खाली गराएर क्रुसको मृत्युसम्म विश्वासयोग्य बनेर उहाँले हामीलाई उकास्नु आउनुभयो। अनि ऋणबाट उकासेर उहाँले हामीलाई अनन्त अनन्त त्यो महिमित जीवन दिनुभएको छ। जब मैले हामीले ख्रिस्ट येशू प्रभु यो संसारमा हुनुहुँदाखेरि इजरायलमा फरिसीहरू थियो, त्यहाँनिर 6000 जति मात्र फरिसीहरू थियो। तर यो 6000ले त्यहाँनिरको केही ग्रुप मान्छेलाई पुरा कन्ट्रोल गरेर राखेको थियो। यिनीहरूले के गर्थ्यो भने व्यवस्थालाई युज गरेर चाहिँ मान्छेहरूलाई बाँधेर राख्ने, मान्छेलाई कन्ट्रोल गर्ने, मान्छेलाई आफ्नो अधीनमा पार्ने काम गर्थ्यो। र हामी तपाईँ र मैले पनि प्रभुको वचन, प्रकाश र या कुनै पनि हाम्रो मिनिस्ट्रीको जे पनि होस्, हाम्रो व्यवस्था बाइलोस जे पनि होस्, यो चाहिँ कहिले पनि मान्छेलाई बाँध्नको लागि हुनु भएन, कन्ट्रोल गर्नको लागि होइन, आफ्नो जग्गा जहिले पनि सुरक्षित राख्नको लागि होइन। यो चाहिँ के को लागि हुनु पर्यो? उकास्नको लागि हुनु पर्यो। बन्धनमा परेकोहरूलाई
थिचोमिचोमा परेकोहरूलाई, अबुझहरूलाई, नबुझ्नेहरूलाई, कमजोरीहरूलाई उनीहरूलाई सहेर क्षमा दिएर बिस्तारै बिस्तारै आफू क्रुस बोकेर पुनरुत्थानको शक्ति धारण गरेर तिनीहरूलाई उकास्ने काम गर्नु पर्यो। अनि यदि त्यो गर्यो भने चाहिँ तपाईँ र मेरो जीवनमा निश्चय पनि फल फल्छ। तर त्यो जब मात्रै गर्नु सक्छ जब हामी परमेश्वरको त्यो क्रुसको बलिदान र उहाँ चाहिँ मृत्युबाट बौरी उठेको पहिलो फलको शक्ति जब हामी अनुभव गर्छौँ, अनि जब त्यो कुरा हामी अनुभव गर्छौँ हामीभित्र परमेश्वरको आनन्द बढेर आउँछ, परमेश्वरको आनन्द मेरो बल हुन्छ, अनि हाम्रो हृदयभित्र मुक्तिको उमङ्ग आउँछ, अनि त्यो माथिको भविष्यको कुराहरू देख्न थाल्छ, संसारको कुराहरू छाया जस्तो लाग्न थाल्छ, अनि अन्तिममा गएर मेरो हृदय कृतज्ञताले भरेर आउँछ, मेरो हृदय धन्यवादी भएर आउँछ, अनि म परमेश्वरलाई प्रेम गर्न थाल्छु। अनि जब म कुनै पनि काम प्रेम र धन्यवादी भएर कृतज्ञताको साथमा जब म काम गर्छु परमेश्वरले आफ्नो महान काम त्यो क्षेत्रमा गर्नुहुन्छ। अन्तमा म तपाईँलाई फेरि पनि सिलगढीमा एउटा घटेको घटना म तपाईँलाई बताउँदै म यो आजको सिरिजलाई यहाँ अन्त गर्न चाहन्छु है। यहाँनिर एकजना ब्रदर हुनुहुन्थ्यो है, मतलब हुन्थ्यो, अनि उहाँ यो रेल घटना हो, अनि उहाँ चाहिँ जहिले पनि त्यो स्ट्रिट डगहरू बाटोमा हिँड्दै गरेको कुकुरहरूलाई साह्रै माया गर्थे। अनि त्यो बाटोमा हिँड्दै गरेको माया कुकुर 3-4वटा कुकुरलाई चाहिँ उहाँले डेली गएर बाइक लिएर गएर अनि बिस्किट किनेर तिनीहरूलाई खुवाउने गर्थ्यो। अनि जब उसको गाडी बाइक आउँदाखेरि चाहिँ त्यो सबै 4-5वटा कुकुर उसको पछि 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 आउने गर्थ्यो। तर एक दिन चाहिँ अब त्यो कुकुरहरूलाई त्यो खुवाइसकेर अनि उसले चाहिँ के सोचे, अब पारीपट्टि जानु पर्यो। त्यो बिचमा चाहिँ रेलको लिकहरू थियो, ट्रेनको ट्र्याकहरू थियो, माथिबाट जाने पुल पनि थियो, तर उहाँले यसो हेऱ्यो ट्रेन आइरहेको छैन अहिले चाहिँ भनेर, अनि उहाँले चाहिँ माथिबाट होइन तलैबाट लिकबाट हिँडेर जानु पर्यो भन्ने सोच। जाँदा जाँदा गर्दाखेरि त्यो लिकको बिचमा पुग्दाखेरि अचानक फोन आयो, इमर्जेन्सी। अनि उहाँले फोनमा जब एटेन्ड गर्यो त्यति बेला उहाँले बिर्सी पठायो कि उहाँ रेलको लिकमा छ भनेर, उहाँले बिर्सिनु भएको छ। अनि त्यति बेला चाहिँ उहाँ अब त्यो बात मारिरहेको छ, एक धुनमा फोनमा बात मारिरहेको छ, इयरफोनमा केही सुनेको छैन, त ट्रेनको आवाज पनि सुनेको छैन। तर अचानक कुकुरहरू चाहिँ थुप्रो कुकुर उहाँको विपरीत दिशामा 20-25-30वटा कुकुर चाहिँ एकदम भुकेको जस्तो, उहाँले आवाज नसुने पनि ठिक उहाँको आँखाको अगाडि 20-25वटा कुकुर भेला भएर चाहिँ एकदम भुकेको जस्तो उहाँले यस्तो आँखा चाहिँ देखिपठाएछ, कानले नसुने। यसो हेर्दाखेरि त अचम्म लागेछ, 4-5वटा त्यो कुकुर त अघि त्यो उहाँले त्यो सधैँ बिस्कुट खुवाउनेहरू छ, यिनीहरूले आज अचानक मेरो लागि म देखेर किन भुक्दैछ भने यसो इयरफोन खोलेर यस्तो हेरिपठाउँदा ट्रेन आउँदै रहेछ। अनि यदि 1 मिनट ढिलो भएको भए उहाँलाई त्यो ट्रेनले त्यति बेला मारिदिन्थ्यो। तर त्यति बेला त्यो कुकुरहरूले त्यो गरेको कारणले गर्दा उसको ज्यान बाँचेको छ। अनि त्यति बेला मैले यो कुरा यो दृश्य सुन्दाखेरि यी कुकुरहरूले त्यो जुन बिस्कुट दिने व्यक्तिको ज्यान बचाएको छ, त्यो 4-5वटाले मात्र नभएर उसको ध्यान आकर्षण गर्नको लागि तिनीहरूले अरू उनीहरूको साथीहरू 20-25वटा बटुलेर एक हुल भएर भुकेको छ हो। उसको आवाज सुनेर उसले नगरे त त्यत्रो 25वटा कुकुर चाहिँ 30वटा कुकुर एकैचोटि देख्दाखेरि उसको ध्यान भङ्ग भएर चाहिँ उसले यसो हेरिपठाउँदाखेरि ट्रेनदेखि पठायो अनि उसको ज्यान जोगेको छ। तर यहाँनिर के देखेछ भने कुकुर चाहिँ साँच्चै नै एउटा धन्यवादी अनि फेथफुल पशु भनेर मानिन्छ। उसलाई बेला बेला बिस्कुट खुवाएकोले गर्दा यी कुकुरहरू त्यो व्यक्तिप्रति एकदम धन्यवादी थियो, अनि उनीहरू यति साह्रो धन्यवादी थियो कि आज त्यो मान्छे चाहिँ अब एकदमै खतरामा देखेको कारणले गर्दा उनीहरूले आफ्नो सबै प्रयास लगाएको छ। अरू 20-25वटा कुकुर साथीहरू बोलाएर त्यहाँनिर एकदमै भुकेर हुन्छ कसरी हुन्छ उसलाई त्यहाँबाट बचाउने प्रयास गरेको छ। बिस्कुट खुवाउँदैमा एउटा कुकुरले एउटा आफूलाई खाना खुवाउने एउटा बिस्कुट खुवाउने मान्छेप्रति त्यति वफादार धन्यवादको साथ उनीहरूले त्यत्रो समर्पितको साथ उनीहरू काम गर्न सक्छ भने तपाईँ र मेरो लागि जुन ईश्वर स्वर्ग र पृथ्वी सृष्टि गर्नुहुने सबै कुरा छोडेर आफूलाई खाली गरेर पृथ्वीमा आएर 2जना चोरहरूको बिचमा क्रुसमा टाङ्गिएर सबै रगत बगाएर किमत चुकाएर तेस्रो दिनसम्म गाडेर बौरी उठ्ने प्रभुलाई हामी किन सेवा नगर्ने? सोच्नुहोस्, एउटा बिस्कुट खुवाउने
मान्छेको लागि कुकुरहरूले त्यतिसम्म गर्नु सक्छ भने तपाईँ र म त परमेश्वरको स्वरूप र प्रतिरूपमा सृजेको व्यक्तिहरू। हाम्रो निम्ति ईश्वरको पुत्र आफै बलिदान हुनुभएको छ अनि उहाँ मृत्युबाट बढी उठ्नु भएको छ। हामी कृतज्ञ हौँ, धन्यवादी हौँ र हाम्रो जीवन परमेश्वरमा समर्पण गरौँ। आउनुहोस् प्रिय, हामी यो इस्टरको दिन आज हामी प्रभुलाई भनौँ, प्रभु अबदेखि उसो पहिलो त म आफै तपाईँको बलिदान, क्रुसको बलिदान अनि पुनरुत्थानको शक्तिलाई धारण गर्न चाहन्छौँ अनि अनुभव गर्न चाहन्छौँ अनि त्यस्तो जीवन लिएर जिउन चाहन्छौँ। त्यहाँदेखि म, मेरो परिवार, मेरो सहकर्मी अनि विभिन्न जातिहरूको बिचमा म पुग्न चाहन्छु। प्रभु तपाईँले मलाई सहायता गर्नुहोस्, अनुग्रह गर्नुहोस् भनेर हामी प्रार्थना गर्नेछौँ। आउनुहोस् हामी छोटो प्रार्थना गर्नेछौँ। परमपिता परमेश्वर, प्रभु येशू ख्रिस्टको नाममा हामी तपाईँलाई धन्यवाद चढाउँछौँ र विशेष गरी प्रभु तपाईँ हाम्रो निम्ति यो संसारमा आउनुभयो, मारिनुभयो, गारिनुभयो अनि तेस्रो दिन मृत्युलाई विजय भएर पहिलो फल भएर बढी उठ्नुभयो र जसको कारणले गर्दा तपाईँ बाटो बन्नुभयो, हाम्रो लागि आशा ल्याइदिनु भयो, महिमित भविष्य राखिदिनु भयो, आँट दिनुभएको छ, मुक्तिको उमङ्ग दिनुभएको छ। धन्यवाद परमेश्वर। प्रभु हामी प्रार्थना गर्छौँ हाम्रो मन संसारको कुनै थोकमा नअल्झेको होस्, कुनै पनि शरीरको अभिलाषा, जीवनको सेखे, आँखाको अभिलाषादेखि हामीलाई विजय हुन दिनुहोस् र हामी जतिजना उहाँहरू यो मेसेज सुनिरहनु भएको छ उहाँहरूको जीवनमा ख्रिस्टको क्रुसको बलिदान अनि पुनरुत्थानको शक्तिको अनुभव उहाँले पाएर उहाँको जीवन पनि नवीकरण हुन सकेको होस्। पुरानो सबै जगहरू भत्केर नयाँ बनेर अबदेखि उसो उहाँहरू आफै आशिषित भएर अरूको बिचमा तपाईँले आशिषको कारण बनाइदिनुहोस्। धन्यवाद चढाउँछु, सबै महिमा तपाईँलाई दिँदै अब उसो हाम्रो जीवन, आत्मा, प्राण सबै तपाईँको हातमा सुम्दै तपाईँ प्रभुलाई आदर, महिमा, प्रशंसा दिँदै प्रार्थनालाई आशिष माग्छौँ येशू प्रभुको नाउँमा, आमेन। परमेश्वरले तपाईँलाई सबैलाई धेरै धेरै आशिष गरौँ अनि निरन्तर हामी एकअर्काको लागि प्रार्थनामा सम्झौँ अनि अर्को हप्ता हाम्रो प्रकाशको सिरिजमा हामी फेरि भेट हुनेछौँ। तबसम्म परमेश्वरको पुनरुत्थानको शक्तिहरूले तपाईँहरूलाई जहिले पनि ढाकेर तपाईँ परमेश्वरको उपस्थितिमा जीवन जिउँदै अगाडि बढ्न सकेको होस्। प्रभुलाई सबै कुराको लागि महिमा भएको होस्। जय मसीह।